हेलो दर्शन, नमस्ते, वेलकम बैक टू माय यूट्यूब चैनल उमेश तिमराहा। नाउ आई एम गोइंग टू मेक अ न्यू वीडियो अबाउट काउ फार्म इन साउथ कोरिया। आज चाहिँ म तपाईँहरूलाई फेरि यो साउथ कोरियामा गाई पालन कसरी गरिन्छ भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु तपाईँहरूको निम्ति। र यो आधुनिक टेक्नोलोजी प्रयोग गरेर यसरी यो गाईलाई चाहिँ अहिले यहाँ घाँस दिने काम भइरहेको छ। यसरी यो यहाँको गाईहरूलाई चाहिँ दाना पानी दिइन्छ उनीहरूको यो भाँडोमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको दिनमा चाहिँ यो दक्षिण कोरियाको एउटा गाई फार्ममा तपाईँहरूलाई मैले लिएर आएको छु। र यो सम्पूर्ण रूपमा चाहिँ आधुनिक टेक्नोलोजी प्रयोग गरेर चाहिँ यहाँको फार्महरू सञ्चालन गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यति धेरै ठुलो फार्ममा पनि थोरै मान्छेहरूले नै यसलाई सञ्चालन गर्न सकिन्छ। हाम्रो नेपालमा जस्तो धेरै दुःख हुँदैन, एउटा निश्चित एरियाभित्र राखेर यसरी चाहिँ गाई पालन गरिँदो रहेछ कोरियामा, तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस्, यहाँ चाहिँ यो घाँस हो। यो घाँस पनि यहाँ कोरियामा पाइँदैन, सबै बाहिरबाट आउँछ। यिनीहरूको सबै एकदमै यो यिनीहरूलाई चाहिने यिनीहरूको स्वास्थ्य सम्बन्धी एकदमै पौष्टिक आहारा पौष्टिक युक्त खाना चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले देख्नुहुँदैछ यो घाँस चाहिँ अहिले दिने काम भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ यो गाईलाई घाँस दिने काम भइरहेको छ। अब हाम्रो देश नेपालमा जस्तो यहाँ चाहिँ अब हुँदैन। हाम्रो देशमा त विभिन्न ठाउँहरूमा चाहिँ गाई पालन गरिए तापनि अहिले आधुनिक तरिकाबाट गाई पालन गर्नको निम्ति मान्छेहरू अग्रसर भइसकेको पाइँदैन। परम्परागत रूपमा नै गाई पालन गरिरहेको छ। जङ्गलमा चराउन लाने, गोठ उतै बनाउने, अनि घाँसहरू स्वयं आफैले हातैले काटेर दिनुपर्ने यो अवस्थाबाट चाहिँ अब गाई पालन पशुपालन गरिरहेको छ नेपालमा। र अब चाहिँ हामीले पनि यो खालको प्रविधिहरू हामीले पनि सिकेर हेरेर खोज अनुसन्धान गरेर हामीले पनि यसरी गर्न सकियो भने एकदमै फाइदामूलक देखिन्छ यो व्यवसाय। हुन त नेपालमा पनि केही सीमित ठाउँहरूमा, सहरी ठाउँमा, अलिकति सुगम ठाउँमा यस्ता किसिमको फर्महरू सञ्चालन गर्न सुरुवात गरिसकेको भन्ने कुरा हामीले पनि समाचारहरूमा युट्युबहरूमा हेर्दै आइरहेका छौँ र खुसी पनि लाग्छ। यद्यपि यति सम्पूर्ण यो प्राविधिक रूपमा चाहिँ सबै प्रविधिहरू प्रयोग गर्न नसके तापनि केही सीमित प्रविधिहरू अप्नाएको छ हाम्रो देशमा पनि। तर अब यसरी नै अप्नाउने हो भने हाम्रो देश त सबै रूपमा चाहिँ आत्मनिर्भर छ। घाँसको निम्ति विभिन्न यिनीहरूलाई चाहिने अब सम्पूर्ण चिजहरू चाहिँ हाम्रो देशमा उत्पादन हुन्छ। हाम्रो देशमा त्यतिकै खेर गइरहेको छ, जङ्गलहरू अथाह पाइन्छ, यिनीहरूलाई चरन क्षेत्र पनि छ। र त्यस किसिमले गर्दा पनि एकदमै ठुलो सम्भावना देख्छु म चाहिँ हाम्रो नेपालमा। तर अब अहिले अब सबैजना यसरी विदेशमा आएर काम गर्नु परिरहेको एउटा बाध्यता छ। हाम्रो देशको अवस्था अलिकति सुध्रिन नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीलाई अलिकति कुनै पनि व्यवसायमा हात हाल्नको निम्ति, कुनै पनि व्यवसाय सुरुवात गर्नको निम्ति हामीले एउटा सहज रूपमा चाहिँ हामीले सोचे जस्तो एउटा सरल अवस्था भन्ने छैन। यद्यपि केहीजनाले गर्नु त गरिरहनु भएको छ र तपाईँहरूले हेरिरहनु भएको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, आज पहिलोपटक मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने, तपाईँहरूलाई मैले यो कोरियामा हुने गरेका सम्पूर्ण गतिविधिहरू, कृषि अनि पशुपालन साथै कोरियाका विभिन्न कम्पनीहरूमा गरिने काम सम्बन्धी
जानकारीमूलक भिडियोहरु बनाउने कोसिस गरिरहेको छु। त्यसै क्रममा आज मैले तपाईहरुलाई यो गाईफम सम्बन्धी एउटा भिडियो बनाइरहेको छु। यहाँभन्दा अगाडि पनि मैले एउटा छोटो भिडियो चाहिँ बनाएको थिएँ, तपाईहरुले हेर्नु भएको छैन भने हेर्नु होला। र अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई फेरि यो गाई पालन गर्दाखेरि यसको चाहिँ अब मिल्किङ प्रोसेस होइन यिनीहरूको दुध चाहिँ कसरी दुहिन्छ भन्ने विषयमा फेरि भिडियो बनाउनेछु नेक्स्ट भिडियो। यहाँ तपाईँले देखिरहनु भएको छ यो घाँस हो, यो सबै बाहिर देशबाट ल्याइन्छ उरियामा। त्यस कारणले गर्दाखेरि अब यस्तो सबै कुराहरू नपाउने ठाउँमा त यसरी गरेको छ भने हाम्रो देशमा त सबै कुरा पाइन्छ, सबै कुरा उपलब्ध छ। त्यस कारणले गर्दाखेरि हामी त सहजै गर्न सक्छौँ। त्यसमा अब सरकारको तर्फबाट पनि अब हरेक कुराको एउटा सुविधा अनि हामीलाई त्यसमा चाहिँ अब सुरक्षा अनि साथसाथै अब बजार व्यवस्थापन यो सम्पूर्ण कुराहरूको अलिकति कठिनाइ हुन्छ, तर भए अब धेरै सम्भावना छ हाम्रो देशमा पनि। यति ठुलो फर्म चाहिँ अब सञ्चालन गरेको छ यहाँ लगभग दुईजनादेखि तिनजना कामदार भयो भने काफी हुन्छ, गर्न सक्नुहुन्छ, सकिन्छ। यो उन्नत जातको चाहिँ गाई हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूलाई लाग्यो कुराहरू, मनमा लागेको कुराहरू र तपाईँहरूले अब आगामी दिनहरूमा कस्तो खालको भिडियोहरू हेर्न रुचाउनुहुन्छ त्यो सम्बन्धी पनि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने म तपाईँहरूको इच्छाअनुसारको भिडियोहरू बनाउन सजिलो हुन्छ। मजाले घाँस खाइरहेको छ, यसरी पालिएको हुन्छ गाई चाहिँ। हेर्नुहोस् अब यो व्यवस्थालाई, यो प्रविधिलाई हामीले पनि अब व्यवहारमा लागू गर्ने हो भने हाम्रो देश पनि एउटा समृद्धिको दिशातिर उन्मुख हुनेछ। अनि आज यो विश्वकै एकदमै आधुनिक देश अनि विकासको तीव्र गतिमा अगाडि बढिरहेको देश दक्षिण कोरिया को यो गाई फार्म तपाईँहरूले हेरिरहनु भएको छ। थ्याङ्क यू सो मच एभ्री वान, सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो भिडियो अहिलेसम्म हेरिदिनु भयो र तपाईँहरूको अमूल्य सुझाव र सल्लाहको पनि म अपेक्षा गर्दछु। तपाईँहरूले लाइक कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि त्यो कुराहरू तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र अब यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई हेर्नु इच्छा छ भने, तपाईँहरूलाई मन पऱ्यो भने कृपया लाइक गर्नुहोला अनि सब्सक्राइब गरिदिनुहोला र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनुहोला। थ्याङ्क यू सो मच।